नमस्कार स्वागत छ तपाईँलाई आइ सिलेबसको युट्युब च्यानलमा यस भिडियोमा हामी एम्बेसी अफ इन्डियाले ल्याएको एउटा नयाँ स्कलरसिप स्किमको बारेमा चर्चा गर्नेछौँ यो स्कलरसिप इस स्किमलाई आइसिसिएर स्कलरसिप स्किम अथवा इन्डियन काउन्सिल फर कल्चरल रिलेसन स्कलरसिप स्किम पनि भन्ने गरिन्छ यो स्कलरसिपको बारेमा डिटेलमा बुझ्नको लागि हामी इन्डियन बेसिकै अफिसियल वेबसाइट यानि कि डब्लु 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 डट आइएनडिईएमबी काठमाडौँ डट जिओभी डट इनमा छौँ अब यो वेबसाइटमा आइसकेपछि एजुकेसन स्कलरसिप सेक्सनमा स्कलरसिप फर्ममा जाने यहाँ आइसकेपछि हामीसँग सुरुमै छ आइसिसिआर जिएसएसएसजेएसएस टु थाउजन्ड ट्वेन्टी टु ट्वेन्टी थ्री एडभर्टिजमेन्ट सो यहाँ क्लिक गर्ने क्लिक क्लिके अब यहाँ हम धर डिटेल सब कुछ बुझने जाने क्लिक गरिसकेपछि हामीसँग केही यस्तो पेज एपियर हुन्छ अब यहाँ हामी डिटेलमा थुप्रो कुराहरू बुझ्दै जानेछौँ सो सुरुमा यो कुरा बुझौँ कि जुन आइसिसिआर स्कलरसिप स्किम छ यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले नाइन्टिन फिफ्टीदेखि नै अरू कन्ट्रीहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङ र कल्चरल रिलेसन इम्प्रुभ गर्नको लागि प्रोभाइड गर्दै आइरहेको छ सो यो स्कलरसिप स्किम अल टुगेदर वान हन्ड्रेड ट्वेन्टी प्लस कन्ट्रिजहरूमा रहेको सेभेन थाउजन्ड प्लस फरेन स्टुडेन्ट्सको लागि एभ्री इयर प्रोभाइड गर्ने गरिन्छ अब हामी नेपाली स्टुडेन्ट्सहरूले कसरी यो स्कलरसिप स्किमको लागि एप्लाई गर्न सक्छौँ त्यो कुरा हामी यस भिडियोमा डिस्कस गर्नेछौँ सो आइसिसिआर स्कलरसिप स्किम अन्तर्गत हामीसँग यहाँनिर तिनवटा डिफ्रेन्ट सेक्सन्सहरू छन् स्कलरसिप स्किमको फर्स्टमा छ जेनरल स्कलरसिप स्किम जिएसएस देन सिल्भर जुब्ली स्कलरसिप स्किम एसजेएसएस देन स्कलरसिप स्किम फर इन्डियन कल्चर सो जुन जेनरल स्कलरसिप स्किम छ यो चाहिँ इन्डियामा गएर अन्डर ग्रेजुएट कोर्सेस गर्न इन्ट्रेस्टेड हुने स्टुडेन्ट्सहरूको लागि हो सो अन्डर ग्रेजुएट कोर्सेस भनेको ब्याचलर डिग्रीको कोर्सेसहरू भयो अब ब्याचलर डिग्री कोर्सेसमा तपाईँहरू मोर देन हन्ड्रेड प्लस सब्जेक्टहरू चुज गर्न सक्नुहुन्छ एग्रिकल्चर आर्टिफिसियल इन्टेलिजेन्स बायोटेक्नोलोजी बिजनेस इकोनोमिक्स इन्जिनियरिङ जस्ता कोर्सेसहरू यहाँनिर पढ्दछ त्यसपछि सिल्भर जुब्ली स्कलरसिप स्किममा यहाँनिर चाहिँ तपाईँले इन्डियामा गएर मास्टर कोर्स अथवा पिएचडी कोर्सेसहरू पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ यसपछि जुन हाम्रो थर्ड अप्सन छ स्कलरसिप स्किम फर इन्डियन कल्चर यहाँनिर चाहिँ जो चाहिँ इन्डियन कल्चरमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा इन्डियन कल्चरकै रेस्पेक्टमा आफ्नो स्टडीलाई पर्स्यु गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो स्किम रहेको छ यहाँनिर इन्डियन कल्चर जस्तै कि डान्स म्युजिक थिएटर आर्टहरू पर्फर्म गर्ने स्कल्पचर इन्डियन ल्याङ्ग्वेज इन्डियन कुसिन यस्ता कोर्सेसहरूमा तपाईँ इनरोल हुन सक्नुहुन्छ अब इन्डियन कल्चर स्कलरसिप स्किममा चाहिँ इन्स्टिट्युटको रिक्वायरमेन्ट अनुसार तपाईँहरूले केही थप कुमेन्टहरू अथवा केही थप इभिडेन्सहरू तपाईँको नलेजको यहाँ सब्मिट गर्नुपर्ने हुन्छ जस्तै डान्स अथवा म्युजिक फिल्डमा हो भने तपाईँले आफ्नो कुनै रेकर्डेड म्युजिक भिडियोहरू यहाँनिर सब्मिट गर्नुपर्ने हुनसक्छ सो so, यो भयो आइसिसिआर अन्तर्गत पर्ने तिनवटा डिफ्रेन्ट क्लासिफिकेसन अफ स्कलरसिप स्किमको बारेमा अब यसको लास्ट डेट अफ सब्मिसन अफ एप्लिकेसन जानौँ यो चाहिँ अप्रिल थर्टी टु थाउजन्ड ट्वेन्टी टू रहेको छ जुन चाहिँ शनिबारको दिन पर्दो रहेछ सो वी स्टिल हेभ अ लट अफ टाइम त्यही पनि सबै कुरा राम्रोसँग बुझेर र एकदमै इन्ट्रेस्ट छ भने मात्रै यहाँनिर एप्लाई गर्नुहोला सो so, अब एप्लाई कसरी गर्ने त्यो कुरा जानौँ सो हाउ टु एप्लाईमा यहाँ हामी हेर्न सक्छौँ एप्लाई गर्नको लागि तपाईँहरूले एउटा एटुए पोर्टलमा रहेको प्रोसिड्युरहरू फलो गर्नुपर्ने हुन्छ र ए एटुए पोर्टल भनेको के हो भन्दा ए एटुए पोर्टल भनेको एडमिसन्स टु एलिमिनी पोर्टल हो सो so, यहाँ तपाईँ भिजिट गर्नको लागि यो वेबसाइट डब्लु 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 डट ए टुवे स्कलरसिप्स डट आइसिसिआर डट जिओभी डट इनमा भिजिट गर्नुपर्ने हुन्छ यो वेबसाइटमा गएर त्यहाँ रहेको डिफ्रेन्ट गाइडलाइन्सहरू इन्स्ट्रक्सन्सहरू तपाईँले राम्रोसँग पढ्नुपर्ने हुन्छ र त्यहीँनिर तपाईँले रेजिस्ट्रेसन गरेर र फर्महरू फिलअप गरेर यो योग्लिकेशन प्रोसिड्यूर अगड़ी बढ़ा सकूँ जो ए पोर्टल हो यो योटा डिजिटल मध्यम हो जिस को थ्रू तब इंडियन एम्बेसी संग डाइरेक्टली कंटैक्ट कर सकून र ए पोर्टल को आविष्कार अथवा यो जुन युजमा आएको धेरै भएको छैन यो टु थाउजन्ड एटिन नाइन्टिनतिरबाट नै युजमा आएको हो र अब हालैमा भन्दाखेरि ट्वेन्टी फिफ्ट जनवरी टु थाउजन्ड ट्वेन्टी टूदेखि चाहिँ एटुवे पोर्टल एक्टिभेट हुन जान्छ और आफ्टर ट्वेन्टी फिफ्ट जनवरी मात्रै तपाईँ के गर्न सक्नुहुन्छ त तपाईँ यो स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ सो तबसम्म तपाईँ त्यहाँ गएर विभिन्न इन्स्ट्रक्सन्सहरू गाइडलाइन्सहरू राम्रोसँग पढ्नु र अझै पनि यो स्कलरसिप स्किमको बारेमा बुझ्न सक्नुहुन्छ र ए टु टुवे पोर्टल एक्टिभेट भइसकेपछि फर्महरू कसरी फिलअप गर्ने कसरी रेजिस्ट्रेसन गर्ने यसको बारेमा पनि हामी अर्को भिडियो लिएर आउनेछौँ र अर्को कुरा यो स्कलरसिप स्किममा तपाईँ पछि गएर कुन कोर्स पढ्न चाहनुहुन्छ चा, किनकि त्यहाँनिर तपाईँसँग भेराइटी अफ चोइसेस हुन्छ युनिभर्सिटीको पनि चोइसेस हुन्छ कोर्सेसको पनि चोइसेसहरू हुन्छ सो त्यो चोइसेसहरू चाहिँ तपाईँले आफैले राम्रोसँग रिसर्च गरेर गर्नुपर्ने हुन्छ सो एकदमै राम्ररी रिसर्च गरेर सबै कुरा राम्ररी बुझेर मात्रै यहाँनिर एप्लाई गर्नुहोला अब एप्लिकेसन कसरी सबमिट गर्ने त्यो कुरा बुझौँ सो so, एउटा त एटुवी पोर्टलमा तपाईँले रजिस्टर गरेर अनलाइन एप्लिकेसन सब्मिट गर्नुपर्छ नै त्यसबाहेक तपाईँले त्यो एप्लिकेसनको एउटा कपी फिजिकल्ली पनि सबमिट गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसनको साथसाथै तपाईँले एउटा ब्याङ्क भाउचर पनि सबमिट गर्नुपर्ने हुन्छ सो so, एप्लिकेसनको डिपोजिट फिस चाहिँ एनआरएस फोर रहेको छ यो एमाउन्ट तपाईँले एजुकेसन विङ एम्बेसी अफ इन्डिया काठमाडौँको खाता नम्बर जुन कि स्क्रिनमा देख्न सकिन्छ सा, यहाँनिर डिपोजिट गर्नुपर्ने हुन्छ यो ब्याङ्क भाउचरमा तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बर पनि लेख्नुपर्ने हुन्छ र रेजिस्ट्रेसन नम्बर लेखेको त्यो ब्याङ्क भाउचरको ओरिजिनल कपी र यसको साथै तपाईँको अनलाइन एप्लिकेसनको एउटा फोटोकपी त्यो तपाईँले बुझाउनु पर्ने हुन्छ त्यो बुझाउनुको लागि तपाईँले अप्सन्स मध्ये एउटा फलो गर्न सक्नुहुन्छ सो यो चाहिँ डिपेन्ड गर्छ कि तपाईँको सिटिजनसिप सर्टिफिकेटमा पर्मानेन्ट लोकेसन कहाँ छ भनेर यदि पर्मानेन्ट लोकेसन बारा चितवन धनुषा महोत्तरी मकवानपुर पर्सा रौतहट सर्लाही मध्ये कुनै पनि ठाउँ पर्छ भने तपाईँले कन्जुलेट जेनरल अफ इन्डिया बिरगन्जमा गएर यी दुइटा कुरा सब्मिट गर्नु पर्यो होइन यी ठाउँ बाहेक अरू कुनै ठाउँमा तपाईँको पर्मानेन्ट लोकेसन पर्छ भने तपाईँले इम्बेसी अफ इन्डिया काठमाडौँमा गएर यो दुइटा कुराहरू सब्मिट गर्नु पर्छ हुन्छ so, सो यसरी एप्लिकेसन फिलअप गर्ने र सबिट गर्ने कुरा यहाँनिर भयो अब अझै ध्यान दिनुपर्ने कुराहरू के के छ त्यो कुरा बुझिराखौँ सो so, यो आइसिसिएल स्कलरसिप स्किम अन्तर्गत मेडिकल प्यारामेडिकल कोर्सेसहरू जस्तै कि नर्सिङ फिजियोथेरापी एनेस्थेसिया आदि यी कोर्सेसहरू पर्दैन यसबाहेक फेसन ल कोर्सेसहरू र यस्तो कोर्सेसहरू जसमा ब्याचलर गर्नको लागि मोर देन फाइभ इयर्स लाग्छ त्यस्तो कोर्सेसहरू यहाँनिर पर्दैन र जो क्यान्डिडेट्सहरू बिएससी बिई बिटेक बी गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो स्कुल लेभल एक्जामिनेसनमा कम्पलसरीली फिजिक्स केमिस्ट्री म्याथमेटिक्स चाहिँ पढेकै हुनुपर्छ सो so, तपाईँले ट्रान्सक्रिप्टहरू जब बुझाउनुहुन्छ त्यहाँनिर क्लियरली त्यो कुरा देखिन्छ सो so, यो क्राइटेरियाहरू फुलफिल भएपर मात्रै यहाँ मेन्सन भएको कोर्सेसहरूमा एप्लाई गर्नुहोला डकुमेन्ट्सहरू बुझाउँदाखेरि त्यो इङ्ग्लिस ट्रान्सलेटेड एन्ड एन्डभटराइज हुनुपर्छ इम्बेसीले सबै डकुमेन्ट्सहरू इङ्लिस ट्रान्सलेटेड एन्ड एडभटराइज नै खोज्छ सो प्रायः मार्कसिटहरू भयो स्कुल इभिङ सर्टिफिकेट्सहरू भयो त्यो डकुमेन्ट्सहरू त अलरेडी इङ्ग्लिस ट्रान्सलेटेड हुन्छ त्यहाँनिर नोटारी मात्रै गर्नुपर्ने हुन्छ तर कुनै डकुमेन्ट्सहरू फुल्ली नेपालीमा छ भने त्यसलाई पहिला इङ्ग्लिस ट्रान्सलेट गरेर एन्ड नोटारी गरेर मात्रै सब्मिट होला अब नोटारी गर्नुको लागि नजिकैको कुनै पनि नोटारी अफिसमा गएर कन्ट्याक्ट गर्न सकिन्छ अब एज क्राइटेरियाको कुरा गर्ने हो भने क्यान्डिडेट्सको एज चाहिँ एटिन टु थर्टी इयर्स विदिन हुनुपर्छ यदि कुनै इन्करेक्ट इन्फर्मेसन तपाईँले प्रोभाइड गर्नुभएको छ र पछि गएर गभर्मेन्ट अफ इन्डियाले थाहा पायो भने तपाईँको स्कलरसिप जुन छ त्यो डिस्कन्टिन्यू हुन जान्छ सो सबै डकुमेन्ट्सहरू अरू सबै इन्फर्मेसनहरू जुन छ सबै एकुरेट प्रोभाइड गर्नुहोला र जुन डकुमेन्टहरू फिजिकल्ली सब्मिट गर्ने कुरा हामीले माथि मेन्सन गरेका थियौँ त्यो गर्दाखेरि चाहिँ अब एप्लिकेन्ट्स आफै गएर सब्मिट गर्नुहोला होइन भने एप्लिकेसन रिजेक्ट पनि हुनसक्छ सो यो केही बेसिक कुराहरू थियो जुन कि आइसिसिआर स्कलरसिप एप्लाई गर्नको लागि थाहा पाउनु एकदमै इम्पोर्टेन्ट थियो अब यति कुराहरू थाहा पाइसकेपछि यसको बारेमा अझै डिटेलमा रिसर्च गर्नुहोला र जब एटुवे पोर्टल एक्टिभेट भइहाल्छ त्यसपछि हामी यसको एउटा अर्को भिडियो ल्याउनेछौँ जहाँनिर हामी रेजिस्ट्रेसन र फर्म फिलिङको डिस्कस करने स्कलरसिप के बारे में फर्दर जानकारी को आईए सिलेबस को अफिशियल चैनल सब्सक्राइब होला थैंक यू